हामीले अहिलेसम्म पहाड़वासीलाई केही दिन सकेका छैनौं, तर कमसेकम शान्ति सुरक्षा त दिन सक्छौं भन्दै हिज साँझ भएको गोर्खा जनमुक्ति मोर्चा विमल खेमा अनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा बीचको झडपमा विमल गुरूङले अशान्ति सृजना गरेको गोर्खा जनमुक्ति मोर्चा विनय खेमा महासचिव अनित थापाले आज एक प्रेस विज्ञप्ति जारी गरेर उक्त घटना दुर्भाग्यपूर्ण रहेको बताएका छन्। आत्मघाती घटना घट्यो। हिजो विमल गुरुजी सुनादा आउनु भएको रहेछ र महेन्द्र प्रधानमाथि उहाँले हातापाई गरेको ट्विट गरेको जान्नमा आयो र पहाड धेरै शान्ति थियो र अशान्ति सृजना गर्ने फेरि प्रयास भइरहेको छ अनि धेरै दुःख गरेर हामीले पहाडमा शान्ति फर्काएर ल्याएको छौँ र सुनादामा आएर उहाँमाथि यस्तो घटना घट्नु भनेको चाहिँ एउटा ठुलो लाजप्रसद कुरा हो र यसको म धेरै विरोध पनि गर्छु। पहाड शान्ति छ, शान्तिसँग राखौँ। उहाँको विमल गुरुङको कुरामा सुन्न आउँदा मुस्लिम समुदायमाथि इलेक्सनको दिन सुनादाको कतिवटा एलिमेन्ट्सहरूले उहाँलाई नराम्रो गाली गलोज गर्यो मस्जिदमा राति हुँदो र कसैले देखेन भन्ने कुरा हो। त्यो हामीले त्यो दिनै थाहा पाएर पुलिससँग कुरा गरेर उहाँहरूले मुस्लिम कम्युनिटीले एफआइआरहरू लज गरिसकेको थियो। अब पुलिस प्रशासनको काम हो छानबिन गर्ने र हामी दार्जिलिङमा मारवाडी बिहारी मुस्लिम समुदाय सधैँ मिलेर बसेको छौँ। हामी नङ र मासुसँग मिलेर छौँ, भोलि पनि मिलेर बस्छौँ र यस्तो कुरामा पनि पोलिटिक्स गरेर सुनादामा आएर आतङ्क सृजना गराउनु भनेको चाहिँ कुनै पनि लिडरलाई शोभा दिँदैन। एफआइआर गरिसकेपछि यसको छानबिन पुलिस प्रशासनले गर्छ र म नै गार्जेन्ट हो भनेर भन्दै आएर आफू नै पुलिस आफू नै डिएम आफू नै एसपी हुनु खोज्ने बानी अब बन्द गर्नुपर्छ। यो जति पनि घटना कार्यक्रम हरियो पुलिस प्रशासनको जिम्मा हरियो र रुल्स र सिस्टम बनेको छ गभर्मेन्टले। दार्जिलिङमा एसपी छ, एडिसनल एसपी छ, सुनादामा बडा भएको छ, उहाँहरूको काम हो यो सबलाई घटनालाई हेर्ने। अब लिडर नै डिएम, लिडर नै एसपी, लिडर नै पुलिस हुन थालेपछि पहाड कहिले पनि शान्ति हुँदैन। जो सिस्टम छ त्यो सिस्टमलाई सबैले फलो गर्नुपर्छ। यसैले म रिक्वेस्ट गर्छु, म हाम्रो क्याडरहरू सबैलाई रिक्वेस्ट गर्छु, हिजोको घटना लिएर कोही पनि आवेशमा नआइदिने। हामीले हाम्रो जुन सोच लिएर अगाडि बढेको छौँ, हामी हाम्रो सोच भनेको पहाडलाई शान्ति दिने हो। हामी हिजोको घटनालाई कुनै ठुलो रियाक्ट नगरिदिने म हाम्रो युवा भाइहरूलाई म अपिल गर्छु यहाँबाट। हो, प्रोटेस्ट गर्नुपर्छ, एउटा हाम्रो काम हो पुलिसलाई गएर एफआइआर गर्ने। उहाँहरूले सुनेन भने हामी पोस्टरिङ गर्न सक्छ, तर एकदमै डिसिप्लिन नगर्नु, डिसिप्लिन ढङ्गले कसैलाई पनि ह्याम्पर गर्ने, कसैलाई पनि दुःख दिने प्रकारले हामी गर्नु हुँदैन। र अब हिजोको जो पनि घटना भयो, अब हामीले एसपीसँग डिएसएलएमसँग बात भइसकेको छ, उहाँहरूको ड्युटी हो कि छानबिन गरेर कसको भुल छ र कसलाई सजाय दिनुपर्ने उहाँहरूले निर्णय गर्छ। किन दार्जिलिङबाट आएर सुनादामा अशान्ति गर्नु भनेको भुल कसको, त्यो सबै जनताले देखिसकेको छ। र पनि म मेरो युवा भाइलाई अपिल गर्छु, हामीलाई प्रभाव गर्नु खोज्दैछ, हामी प्रभाव हुनु हुँदैन। हामीलाई आतङ्कित गर्नु खोज्दैछ, हामी आतङ्कमा जानु हुँदैन। हामीले पहाडलाई धेरैभन्दा पनि धेरै दुःख गरेर सबै मिलेर पहाडलाई शान्तिको सास फेर्ने बनाएको छौँ र फेरि अशान्ति सिर्जना नगरौँ म अपिल गर्छु तपाईँहरूलाई सबैलाई। र मैले देख्दैछु जति पनि हाम्रो पोलिटिकल लिडरहरूलाई म रिक्वेस्ट गर्छु, सबै पोलिटिकल लिडरहरूले आफ्नो पार्टीको माया गर्दैछ। अब पार्टीभन्दा पनि हामी पहाडको माया गरौँ। अनि अहिलेसम्म मैले हेर्दैछु कुनै पनि लिडरहरूले, स्वयं म आफैलाई पनि भन्छु, हामीले पहाडवासीलाई त्यस्तो ठोस चिज केही पनि दिनु सकेको छैनौँ। कमसेकम शान्ति त देऊ, शान्तिले बस्नु त पाओस् पहाडवासी, शान्तिले घाँस खानु त पाओस्। के अहिलेसम्म हामी सबै पहाड लिडरहरूले पहाडवासीलाई
त्यस्तो ठोस चिज कसैलाई पनि के दिन सक्छन् हो, किनभने ठोस चिज दिएको पहाडमा बेरोजगार हुँदैन थियो, पहाडमा घरिघरि बन्द हुँदैन थियो, अशान्ति हुँदैन थियो, कमसेकम केही त्यस्तो चिज नदिए पनि ठोस चिज हामीले दिनु, कमसेकम पहाडवासीलाई शान्ति दिउँ, शान्तिको सास फेर्नु, शान्तिले घाँस खानु दिउँ हामी पहाडवासी, हाम्रो लिडरहरूले। म रिक्वेस्ट गर्छु फेरि पनि, पहाड हामीले धेरै दुःख गरेर शान्ति फर्काएको छौँ, यो शान्ति सस्टेन गरौँ। र म मेरो युवा भाइहरू सबैलाई यहाँबाट अपिल गर्छु, हामी पटक्कै अशान्तिमा बिलिभ गर्न गरौँ। अनि तपाईँहरूले हिजोको जुन घटना भयो यो पुलिस प्रशासनको जिम्मावारी हो, उहाँहरूले छानबिन गर्छ र उहाँहरूले निर्णय लिन्छ, र यो कानुन हामीले हातमा लिनु हुँदैन, एउटा सिस्टम छ गभर्मेन्टको, त्यो सिस्टममा फलो गरौँ। हामी सिस्टम फलो नगर्दा हामी पहाडले हामीले दुःख पाएको हो, र अब हामी सबै मिलेर पहाडलाई सुख दिनु प्रयास गरौँ। र सबैलाई म रिक्वेस्ट गर्छु, हामी शान्तिमा बिलिभ गर्छौँ अनि पहाडवासीलाई पनि शान्तिसँगले हामी बस्ने दिनु भनेर अपिल गर्छु। धन्यवाद।